नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। कलङ्की नागढुङ्गा सडक विस्तार प्रक्रिया अदालती झमेलामा अल्झेको वर्षौँ बितेको छ। 2033 सालको मापदण्ड अनुसार सडक 25 मिटर हुनुपर्ने भए पनि पछिल्लो समय सडक 22 मिटर चौडा बनाउने विषयमै विवाद छ। त्रिपुरेश्वर कलङ्की सडक खण्ड सम्झौता अनुसार 2074 कात्तिकसम्म विस्तार भइसक्नुपर्नेमा अहिलेसम्म आधा पनि काम भइसकेको छैन। विस्तारपछि 6 लेनको हुने भनिएको यो सडक खण्डको दायाँ बायाँ 2-2 मिटरको फुटपाथ बन्ने क्षेत्रमा मुआब्जा सम्बन्धी विवाद छ। यही अवस्था नागढुङ्गा सडक खण्डको पनि छ। अदालती प्रक्रियामा पुगेको विवाद व्यवस्थापन नहुँदा सडक भएर दिनहुँ ओहोर दोहोर गर्ने हजारौँ सवारी र यात्रु हैरान छन्। दुर्घटना, ट्राफिक जाम, इन्धनको अत्याधिक खपत जस्ता समस्या सडक प्रयोगकर्ताले भोग्नु परेको छ। आसपासका प्रभावित सर्वसाधारण धुलो, हिलो र धुवाको मारमा छटपटाइरहेका छन्। तर पनि यो स्थानीयले मुआब्जा सम्बन्धी विषय उठाएर अदालत गुहारेपछि लम्बिएको समस्या हो। कलङ्की नागढुङ्गा सडक विस्तारका क्रममा जथाभावी आफ्नो व्यक्तिगत सम्पत्तिमा क्षति पुगेको र सरकारले उचित मुआब्जा दिनुपर्ने स्थानीयको पक्षमा सर्वोच्च अदालतले फैसला गरे पनि सरकारले गलत नजिर स्थापित हुने गरी अरबौँ रुपियाँ मुआब्जा वितरण गर्न नसक्ने निष्कर्ष निकालेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मुआब्जा दिएर सडक विस्तार गर्नुभन्दा फैसला पुनरावलोकनका लागि पुनः निवेदन दिने तयारी गरेपछि कलङ्की नागढुङ्गा सडक विस्तार थप प्रभावित हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश केदार प्रसाद चालिसे, हरिकृष्ण कार्की र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले मुआब्जा र क्षतिपूर्ति दिएर मात्रै सडक विस्तार गर्न सरकारको नाममा निर्देशनात्मक आदेश दिइसकेको छ। यसअघि कलङ्की नागढुङ्गा सडक सम्बन्धी विवाद वार्ता मार्फत टुङ्ग्याउनुपर्ने र जग्गा प्राप्त गर्नुपर्ने काठमाडौँ उपत्यका विकास प्राधिकरणको मान्यता विपरीत अदालतको फैसला आएपछि सरकारले पैसा तिरेर सडक विस्तार गर्ने नजिर बसाल्न नसकिने निष्कर्षसहित पुनः फैसला पुनरावलोकनका लागि अदालत जाने तयारी गरेको हो। सर्वोच्च अदालतले शक्तिको आडमा बलपूर्वक निजी सम्पत्तिमाथि हस्तक्षेप गर्न खोजेको ठहर समेत गरेको छ। 2074 साल असोज 2 गते सर्वोच्चले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भए लगत्तै सरकारले फैसला अनुसार क्षतिपूर्ति दिन नसक्ने र यसरी अरबौँ क्षतिपूर्ति दिएर सडक विस्तार गर्दा खराब नजिर बस्ने तथा त्यसले अरू सडक विस्तार र राजमार्गको सिमानाबारे समेत अन्योल उत्पन्न हुने निष्कर्ष निकालेको हो। तर सर्वसाधारण समयमै सडक विस्तारको काम पुरा नहुँदा दिगदार छन्। उचित क्षतिपूर्ति दिएर तत्काल काम पुरा गर्नुपर्ने स्थानीयको माग छ। बाटोले चाहिँ साह्रै नै दुःख पाइयो। 2 साल भयो धुलो धुवा खाएको। जस्तो अब हामीहरूले यहाँ यत्रो जग्गा दिएका छौँ, जस्तो यो पनि मेरै घर, हाम्रो ठुलबाको घर हो है। अब हामीले क्लियर गरिदिएका छौँ, सब क्लियर छ, तर उहाँहरू बाटो बनाउनु 2 वर्ष भइसक्यो, सबै छोडिसकेका छौँ। के भने अब बनाउनु नआउने कति कुनै धुलो खाने कि के खाने, वा यहाँ मान्छे यहाँ लडेर आउँछन् होइन, गाडी लडेर हुन्छ, दुनियाँ हुन्छ, सबले दिएका छौँ। सरकारले के मात्र गर्नु पऱ्यो भने छोडा चिज बनाउनु आउनु पऱ्यो या बाहना दुना गर्नु भएन। अहिले सर्वोच्चको फैसला अनुसार मुआब्जा वितरण गर्दै जाँदा विस्तार भइरहेका सडकहरूमा मात्रै करिब 50 अर्ब रुपियाँ मुआब्जा तिर्नुपर्ने अनुमान सरकारको छ। यो अवस्थामा विकास निर्माणमा जताततै थप अवरोध पैदा हुन सक्ने र त्यसको खर्चभार सरकारले दीर्घकालसम्म थेग्नै नसक्ने भन्दै सर्वोच्च अदालतको फैसला पुनर्विचार होस् भनेर निवेदन दिने तयारी भएको हो। सडक ऐन 2031 अनुसार पुनरावेदन गर्न सकिने आधार प्रशस्तै रहेको दावी सरकारको छ। तर सर्वोच्चको निर्देशनात्मक आदेशमा जग्गा प्राप्ति गरेर मात्रै सडकको सीमा तोक्न विकल्पहीन अवस्थामा बाहेक आवास सुरक्षालाई प्रतिकूल असर नपार्न र आवास क्षेत्रमा उपयुक्त विकल्प दिनुपर्ने व्यवस्था गर्न भनिएको छ। साथै जग्गा प्राप्त गर्दा अधिकांश वा सम्पूर्ण जग्गा आयोजनामा परि बाँकी उपयोगविहीन भई विस्थापित हुने, निर्माणबाट अधिकतम लाभ वा लाभ प्राप्त गर्ने वर्गमा विभाजन गरेर विस्थापित हुनेको पुनर्वास र पुनर्स्थापनाको हक सम्बोधन गरी समन्यायिक आधारमा जग्गा प्राप्ति ऐनअनुसार मुआब्जा र क्षतिपूर्ति निर्धारण गर्न पनि सरकारले भनेको छ। यही सडक ऐनको सम्मान गर्न स्थानीयले माग गरेका छन्।
सडक विभागका अनुसार काठमाडौँ उपत्यकामा करिब 400 किलोमिटर सडक विस्तार भइराखेको छ भने करिब 100 किलोमिटर सडक विस्तार हुने क्रममा छ। यो अवस्थामा काठमाडौँ उपत्यका विकास प्राधिकरणले तत्काल फैसला पुनरावलोकनमा जान अथवा मुआवजा वितरणका लागि 50 अर्बभन्दा बढी बजेट तत्काल दिन माग गरेपछि सरकारले पहिलो विकल्प रोजेको हो। क्षतिपूर्ति बापत त कति पाउने भन्नलाई त्यसका लागि त यो के भन्छ सम्बन्धित जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबको संयोजकत्वमा चाहिँ एउटा टिम हुन्छ। त्यो समितिले मुआवजा तथा क्षतिपूर्ति निर्धारण समितिले के कति मूल्य कायम गर्छ त्यही अनुसार नै पाउने हो क्षतिपूर्तिहरू त। त्यसकारण सबभन्दा पहिला हामीले अब कुन कुन काम कसरी कति गर्ने भन्ने हिसाबले चाहिँ हाम्रा प्रोजेक्ट र सम्बन्धी निर्माण व्यवसायी चाहिँ फिल्डमा गइसक्नु भएको छ। अब गर्ने कामको लिस्ट तयार हुने बित्तिकै चाहिँ हामी गर्छौँ अब सबै काम। सर्वोच्चको फैसला हुबहु कार्यान्वयन गर्दा उपत्यका बाहिरका सडक विस्तारमा पनि समस्या आउने सरकारको विश्लेषण छ। हुराकी राजमार्ग, मध्य पहाडी लोकमार्ग वा जिल्ला अनि स्थानीय तहको सडक विस्तारमा समेत सरकारले यही नजिरका आधारमा ठूलो समस्या भविष्यमा भोग्नुपर्ने हुन्छ। सर्वोच्चको फैसला सम्मान गर्ने हो भने सरकारले तोकेको सडक सीमाभित्र जानाजान घरटहरा बनाएर बसेकालाई समेत अब उनीहरूको माग अनुसारकै क्षतिपूर्ति दिनुपर्ने अवस्था आएको छ। विद्यमान ऐनअनुसार नाप जाँच नगरी मुआवजा तोक्न मिल्दैन, तर सर्वोच्चको फैसलाअनुसार सरकारले सडक विस्तारका लागि नाप जाँच गर्न फिल्डमा जान समेत मुआवजा तोकेर मात्रै जानुपर्ने अवस्था आएको छ। यो अर्थमा सर्वोच्चको फैसला विद्यमान ऐन कानुनसँग बाजिएको दाबीसहित सरकारले पुनरावलोकनका लागि निवेदन हाल्ने तयारी गरेको हो। तर सर्वोच्चको फैसलाअनुसार अब सडक विस्तार गर्दा सबैभन्दा पहिले सडकले मिच्ने जग्गा सरकारी स्वामित्वमा ल्याउनुपर्ने हुन्छ। यसका लागि जग्गा धनीलाई मुआवजा अनि क्षतिपूर्तिमा चित्त बुझाउनुपर्छ। सहमति नभई जग्गा अधिग्रहण गर्न मिल्दैन। सर्वोच्चको फैसला कार्यान्वयन गर्दा सडकको नक्साङ्कन भएको क्षेत्रमा मनोमानी बढ्ने र एउटा राजमार्ग विस्तारमै अरबौँ रुपियाँ मुआवजा दिनुपर्ने अवस्था आउन सक्छ। यसअघि 2073 सालको साउन 23 गते सर्वोच्च अदालतले कलङ्की नागढुङ्गा सडक विस्तार तत्काल रोक्न अन्तरिम आदेश नै जारी गरेको थियो र त्यो आदेशपछि अहिलेसम्म यो सडक खण्डको काम ठप्प छ। न्यायाधीश केदार प्रसाद चालिसे र डाक्टर आनन्दमोहन भट्टराईको संयुक्त इजलासले सडक विस्तार गर्दा सडक आसपासका स्थानीयलाई अपूरणीय क्षति हुने भन्दै तत्काल सडक विस्तार रोक्न अन्तरिम आदेश जारी गरेको थियो। सडक विस्तार हुँदा प्रभावित हुने सानु श्रेष्ठसहित 47 जनाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई 72 सालको फागुन 11 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। अहिले यही रिट निवेदनमाथिको अन्तिम फैसला र फैसलाको पुनपाठ आएको हो। सडक विस्तार हुँदा प्रत्यक्ष रूपमा 47 जनाको घर पूर्ण रूपमा नष्ट हुने र उक्त गम्भीर क्षति रोक्न निवेदकले सरकार समक्ष ध्यान आकर्षण गराउँदै अदालतमा रिट हालेका थिए। लगत्तै 2075 सालको असार 15 गते सर्वोच्च अदालतले कलङ्की नागढुङ्गा लगायत उपत्यका अन्य सडक क्षेत्रमा रोकिएको सडक विस्तारको काम गर्नका लागि बाटो चाहिँ खोलिदियो। न्यायाधीश केदार प्रसाद चालिसे, हरिकृष्ण कार्की र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले 2074 साल असोजमा गरेको फैसलाको पुनपाठ सार्वजनिक गर्दै उपत्यकाका विभिन्न स्थानमा रोकिएको सडक विस्तारको काम गर्न बाटो खोल्यो। तर फैसलाको पुनपाठ नआउँदासम्म स्थानीय बासिन्दाले आफ्नो व्यक्तिगत सम्पत्तिमा क्षति पुग्ने भन्दै अदालतमा मुद्दा दायर गरिसकेपछि रोकिएको बाटो विस्तारको काम सुचारु भएन, जुन काम अहिले पनि यथावत छ। फैसलामा अदालतले सरकारवाला पक्षलाई सडक विस्तारका क्रममा जग्गा परेको अवस्थामा वार्ता गरी जग्गा प्राप्त गर्ने कामलाई पहिलो प्राथमिकतामा राख्न सहज, सरल र प्रभावकारी तरिकाले काम गर्न आदेश दिएको छ। अदालतले सडक विस्तार गर्दा कसैको आवास गुम्ने कुरामा संवेदनशील भई जग्गा धनीलाई क्षतिपूर्ति र मुआवजा दिनु भनी सरकारलाई निर्देशनात्मक आदेश नै दिएको छ। सडक विस्तार गर्दा वातावरण संरक्षण र पुरातात्विक महत्त्व राख्ने स्थानको संरक्षणलाई पहिलो प्राथमिकतामा राख्न, नागरिकलाई असर पर्ने गरी धुलो उड्ने, हिलो हुने, खोला नाला प्रदूषित पार्ने स्थिति नबनाउन र पुरातात्विक महत्त्वका स्थल नभत्काउन फैसलामा भनिएको छ। सर्वोच्च अदालतले लामो समयदेखि विचाराधीन मुद्दालाई न्यायाधीश चालिसे, कार्की र भण्डारीले उपत्यकाका 6 ठाउँको सडक विस्तार गर्न बाटो खुल्ला गर्ने गरी फैसला सुनाए पनि मुआवजा दिन अहिले सरकार तयार देखिएको छैन। मुआवजा सम्बन्धी स्थानीय र सरकारको धारणा समान नबन्दासम्म यो विषय
कहिल्यै नसुल्झिने अवस्थामा पुगेको छ। कलङ्की नागडुङ्गा सडक विस्तारका क्रममा जथाभावी आफ्नो व्यक्तिगत सम्पत्तिमा क्षति पुगेको छ। सरकारले उचित मुआवजा दिनुपर्ने स्थानीयको पक्षमा सर्वोच्च अदालतले फैसला गरे पनि सरकारले गलत नजर स्थापित हुने गरी अरबौँ मुआवजा वितरण गर्न नसक्ने जनाएको छ। सरकारले आदेश अनुसार मुआवजा दिएर सडक विस्तार गर्नुभन्दा फैसला पुनरावलोकनका लागि निवेदन दिने तयारी गरेपछि कलङ्की नागडुङ्गा सडक खण्ड विस्तार हुने थप प्रभावित भएको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी नागडुङ्गा नाका भएर काठमाडौँभित्र नै र बाहिरिने यात्रुका लागि वर्षौँदेखि कहर बनिरहेको कलङ्की नागडुङ्गा सडकको विषय जोडिरहेका छौँ। जग्गा प्राप्तिका सन्दर्भमा अहिले काठमाडौँ उपत्यका विकास प्राधिकरण र नेपाल सरकारका निम्ति सर्वोच्चको फैसला प्रतिकूल छ। सरकारले पैसा तिरेर सडक विस्तार गर्ने नजिर बसाल्न नसकिने निष्कर्ष निकालेको छ र फैसला पुनरावलोकनका लागि अदालत जाने तयारी गरेको छ, किनकि अरबौँ क्षतिपूर्ति दिएर सडक विस्तार गर्दा खराब नजिर बस्नेछ र त्यसले अन्य सडक विस्तार र राजमार्गको सिमानाबारे समेत अन्यल उत्पन्न हुनेछ। तर सर्वसाधारण समयमै सडक विस्तारको काम पुरा नहुँदा दिगदार छन्। अहिलेसम्म सरकारको तर्फबाट हामीले मुआवजा भनेर त्यस्तो एक पैसा पनि पाएका छैनौँ। हामीले बाटो बन्नुपर्छ, हामी विकास विरोधी होइन, यहाँको स्थानीय बासिन्दा सम्पूर्ण त्रिपेश्वर कलङ्की नागढुङ्गा सबै जनताको उद्देश्य बाटो बढाउने नै हो, बाटो विस्तार हुनुपर्छ, तर उचित किसिमले मात्र हुनुपर्छ। जस्तो कि कलङ्कीमा बाटो त बढ्यो, आजभन्दा अगाडि 2-4 वर्ष अगाडि, त्योभन्दा 10 वर्ष अगाडि पनि बाटो बढ्यो, तर किन बढ्यो भन्दाखेरि गाडी रोकेर त्यहाँनिर ट्राफिकले चिट काट्ने र पैसा उठाउनको लागि मात्र बाटो बढेको जस्तो देखिन्छ। कुनै पनि ठाउँ जाँदा हामी सबैको अब यो मान्छेको अब रेन्जको भित्र भनेको 15 फिट 20 फिट बाइक अरू कसैको छैन। यहाँ सबै यो मुआवजा नभएको नै दियो भने मान्छे उठिबास हुन्छ, उनीहरूलाई पनि एउटा ठाउँमा त एउटा राम्रो ठाउँमा प्लानिङमा हुन्छ कि कतै दिएर हुन्छ कि, यस्तो महँगो महँगो ठाउँको जग्गा त्यसै फक्ना लिनु त अलिकति मिल्दैन। बिना मुआवजा यो सरकारले अधिकरण गरेको, एक पैसा दिएको छैन। हेर्नु यहाँ फुटपाथ पनि बनेको छैन। यो गाडी त अहिले सुरुवात एकछिनपछि यहाँ डबल पार्किङ हुन्छ। यहाँ ग्यास लोड अनलोडदेखि लिएर यो भैँसी गाडी छ, भैँसी पनि लोड अनलोडदेखि सब हुन्छ यो ठाउँमा। अनि यहाँ एकदम अब भनौँ न बच्चाहरूको अब एकैछिनपछि स्कुल कलेजको बस छुट्ने बेलामा यति डिस्टर्ब हुन्छ, बच्चाहरू समयमा घर आइपुग्दैन। अब यो राष्ट्रिय राजमार्ग हो, यो विषयमा सरकारले पनि अलिकति बढी नै ध्यान दिएर छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने हो। अब स्थानीयको कुराहरू अनुसार पनि यहाँ चाहिँ कतिपय घरहरू भत्केको छैन, त्यसले गर्दाखेरि चाहिँ अलिक समस्या उत्पन्न भयो भनेर यो बाटो पनि बनाए दिइरहेको छैनन्। त्यो भएर चाहिँ स्थानीयहरूले उपभोक्ता समिति गठन गरेर कहीँ नगरपालिकामा जाने, त्यहाँ चाहिँ नि ताकेता गर्ने, त्यहाँ चाहिँ अब मेयरलाई ज्ञापनपत्र दिने, अनि सरकारी सम्बन्धित निकायमा पनि जाने कुरा काम चाहिँ भइरहेको छ। यो देख्ने सबैले देखिरहेको कुरा हो, भोगिरहेको कुरा हो। जहिले पनि अब अल्टिमेटम दिएको हुन्छ, कहिले 3 महिना भन्छ, कहिले 2 महिना भन्छ, होइन, जहिले पनि यस्तै छ कि बाटोको स्थिति, जहिले पनि यस्तै छ। क्षतिपूर्तिको त हामीले धेरैले क्षतिपूर्तिको त माया पनि मारिसक्यौँ हामीले। हामीलाई सर्वसाधारणहरूको लागि चाहिँ होइन ठुलो क्षति पुऱ्याएको छ, जसले हाम्रो स्वास्थ्यलाई एकदम नराम्रो असर पारिरहेछ। अहिले सर्वोच्चको फैसलाअनुसार मुआवजा वितरण गर्दै जाँदा विस्तार भइरहेका सडकमा मात्र करिब 50 अर्ब रुपियाँ मुआवजा तिर्नुपर्ने अनुमान सरकारको छ।
यो अवस्थामा विकास निर्माणमा जताततै अवरोध पैदा हुने र त्यसको खर्चभार सरकारले दीर्घकालसम्म बेहोर्न नसक्ने भन्दै सरकार फैसला पुनर्विचार होस् भन्ने पक्षमा पुगेको हो। सडक विभागका अनुसार काठमाडौँ उपत्यकामा करिब 400 किलोमिटर सडक विस्तार भएको छ भने करिब 100 किलोमिटर बाँकी छ। यो अवस्थामा काठमाडौँ उपत्यका विकास प्राधिकरणले तत्काल फैसला पुनरावलोकनमा जान वा मुआब्जाका लागि 50 अर्बभन्दा बढी बजेट दिन माग गरेपछि सरकारले पहिलो विकल्प रोजेको हो, जसले सडक विस्तारको कामलाई थप अनिश्चित बनाएको छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन। हेर्दै गर्नुहोला। नमस्कार।